राजा अहिले संविधानले राजालाई जनतालाई तपाईको चाहिँ उम्मेदवार किनेर गुण्डा लगाएर पैसा हालेर जनप्रतिनिधि जनतस्करको जनप्रतिनिधि तपाईँको बालुवाटार चाहिँ कसले खायो पार्टीको महासचिवले खायो कसरी खायो तपाईँलाई चाहिँ यो व्यवस्था ठिक नलाग्नु कारणहरू चाहिँ के हो? तपाईँ त्यसै त्यो धेरै कुरा केही काम नपाएर त्यसै ठिक नलागेको के तर्कहरू छ? अवश्य छ, सबभन्दा ठुलो कुरो त के छ भन्नुभन्दा भने अब यो जो अहिलेको सत्ताहरू छन् गणतन्त्रवादीहरू, यिनीहरू चाहिँ 12 बजे दिल्लीको 12 बजेबाट स्थापित हुन् त्यसले गर्दाखेरि हिजो तपाईँको चाहिँ यिनीहरूले चाहिँ जुन तपाईँको चाहिँ 12 बजेमा जुन सहमति गरे त्यो सहमतिले नेपाल राष्ट्रलाई कमजोर बनायो। सबभन्दा ठुलो कुरा के हो भन्नुलाई भने यो देशको कुनै पनि निर्णयहरू यो देशका जति पनि मुद्दाहरू छन् त्यो मुद्दाहरू हामीले हाम्रो टेबलमा हाम्रो देशमा हामी नेपाली बसेर चाहिँ गर्नुपर्ने मुद्दाहरू राष्ट्रिय मुद्दालाई तपाईँको जब विदेशका चाहिँ सदरमुकामहरूमा राजधानीहरूमा लगिन्छ त्यसपछि त तपाईँको चाहिँ के देखियो भन्दा नेपालको पावर सेन्टर तपाईँको दिल्ली पुर्यायो जसले गर्दाखेरि प्रधानमन्त्रीले कुर्सीमा बसेर बाबुरामले भन्यो नि कि साटो त अन्त कतै रहेछ होइन त्यही भूपेन्द्र यादवहरू भनिरहेका छन् कि हाम्रो त दिल्ली त मक्का मदिना हो। यो अवस्था भनेको नेपाल करिब करिब पराधीनको अवस्था हो र यी नेताहरू दलाल र दासको रूपमा देखा परे। त्यसले गर्दाखेरि राष्ट्रिय मुद्दामा राष्ट्रिय सवालमा यिनीहरू अडान लिन नसकेको अवस्था छ। आज चाहिँ तपाईँको चाहिँ हाम्रा सिमानाहरू लिपु लेखहरू कालापानीमा तपाईँको चाहिँ तपाईँको विचारमा अहिलेको नेताहरू सब दलाल हो, केपी ओली दलाल हो, प्रचण्ड दलाल हो, त्यो त प्रमाणित भइसक्यो। के भन्नुहुन्छ? केपी शर्मा ओलीज्यू भनेको दलाल होइन, देशभक्त नेता हो। म देशभक्त किन भन्ने कुराहरूमा तपाईँलाई प्रश्न पार्न चाहन्छु। विगतका 60 दशक राजाका पालाले पनि गर्न नसकेको लुटपाटुरा कालापानी लिपुलेक र नेपालको नक्सामा पारेर मुलुकको चाहिँ एउटा चाहिँ देशभक्ति भावनाको नेताको रूपमा उहाँलाई चिनिएको छ, विश्वले चिनेको छ। तर म यसो भन्दा के भन्न चाहन्छु भने अहिलेकै हामी गणतन्त्रवादीहरू एकजुट भएर हिजोका कुराहरूलाई करेक्सन गरेर आगामी दिनमा देशको अग्रगामी परिवर्तनको लागि लोकतान्त्रिक प्रणालीलाई चाहिँ बलियो बनाउनको लागि जनताका भावनाहरूलाई बलियो बनाउनको लागि हामी सम्पूर्ण देशभक्त नागरिक होइन, उहाँले त पार्न चाहनु भएको थिएन। तपाईँ हाम्रो अगाडि उहाँलाई हामीले चाहिँ तपाईँको चाहिँ भैरव विशालको अध्यक्षतामा सूची नक्सा बनाएर दियौँ बुझ्नुभयो, तर उहाँले टाल मटाल गरेर चाहिँ तपाईँको पछि जमिनै ल्याउँछु यो ल्याउँछु त्यो ल्याउँछु भन्नुभयो। जब उहाँको कुर्ची हल्लियो, कुर्ची हल्लिसकेपछि नाकमा नथी लाएर नक्सा ल्याउनु परेको छ। त्यही पनि अहिलेको अवस्था के छ तपाईँलाई थाहा छ? के अहिले तपाईँको श्याम शरण आएपछि तपाईँको चाहिँ किन नआउनु? देख्न किन पऱ्यो? होइन होइन, त्यो त अब प्रमाण राखेनन्, त्यो बेग्लै कुरा हो नि बुझ्नुभयो। तपाईँको चाहिँ श्याम शरण आइसकेपछि तपाईँको चाहिँ नक्सा गायब भयो है, अहिले पनि नक्सा पास गर्न दुई मात्रै छैन। ओलीजी भनेको सम्माननीय प्रधानमन्त्रीज्यू भनेको देशको भौगोलिक अखण्डता रक्षाको लागि उहाँहरूको चिन्तन प्रतिबद्धता छ। र ओली कसैसँग झुम्नेवाला छैन, न नरेन्द्र मोदीसँग झुम्नेवाला छ, न श्याम शरण भन्ने एउटा चाहिँ त्यो दलहरूसँग त झुक्ने कुरै भएन। किनभने उहाँ देशभक्त नेता हो भनेर भनिसक्यो। किनभने लिम्पुवाधुरा कालापानी लिपुले अहिलेको सरकारले बुझाएको होइन, यो त राजा महेन्द्र 1962 राजाले बुझाएको, महेन्द्रले बुझाएको चाहिँ टेरिटोरीलाई अहिलेको सरकारले फर्काउने प्रयत्न गरेको छ। आगामी दिनमा संविधान संशोधन गरेर कुटनीतिक वार्तालाप गरेर
मुलुकको चाहिँ भूमिलाई रक्षा गर्ने काम चाहिँ प्रधानमन्त्रीजीले गर्नुभएको छ, यो हेर्दै जानुहोला। यदि चाहिँ यो वा त्यो बानामा विदेशी दलालहरूले नेपालको लोकतन्त्रलाई खतरा पार्ने, नेपालको गणतन्त्रलाई खतरा पार्ने, सशस्त्र जनयुद्धको त्याग र बलिदान आएको लोकतन्त्रलाई खतरा पार्ने त्यो किसिमको कसैले प्रयत्न गरिन्छ भने त्यो चाहिँ दिउँसै चाहिँ सपना देखेको जस्तो हुन्छ। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत मुलुकलाई दिगो शान्ति विकास समृद्धिका कुराहरूमा हामी कुरा गर्छौँ। अब यस्तै गलत कुराहरू उहाँहरू गर्नुहुन्छ, त्यस कारण म उहाँहरूसँग चाहिँ अन्तर्वार्ता लिन भनेर आयो। 2008 सालको नेपाली काङ्ग्रेसको तत्कालीन सभापति मातृका प्रसाद कोइरालाले क्याबिनेट भिसी प्रेसिडेन्ट गरेर तपाईँको चाहिँ 18 ठाउँमा कसले के अरे हिस्ट्रीले पढ्दा हुन्छ, हिस्ट्री 18 चेकपोस्ट राख्दाखेरि कालापानी समेत 18 चेकपोस्ट राखेको, राजा मोहनले 17 चेकपोस्ट हटाए, एउटा चेकपोस्टको कुरा थियो, हटाउने कुरा थियो, त्यो हटाउँदै थियो। तत्कालीन त्यतिखेर चाहिँ चाइना र इन्डियाको लडाइँ थियो, भारतले हारेको अवस्था थियो, हामी केही दिन अस्थायी गाउँले राख्छौँ भनेर राजा मन्दिरलाई पत्र लेखेका छन्। जब कि त्यो इस्ट्याब्लिस गरेको नेपाली काङ्ग्रेसको सरकारले, कुरा बुझ्नु भएन, तर उहाँहरू त के भन्नुहुन्छ भने उहाँहरू उहाँको नेता दुई भाग सुनमा बेच्यो राजा मन्दिरले भनेर भनेको मान्छेलाई केपी ओलीले चाइनाको राजदूत बनाएर पठाएको छ। केपी ओली कसरी तपाईँको चाहिँ तपाईँको फटा नेता होइन, भन्नुहोस् त जो मान्छे महेन्द्र पाण्डेले तपाईँको दुई बाकस तपाईँको चाहिँ दुई बाकस सुनमा राजा महेन्द्रले बेचे भनेर भन्ने मान्छे तपाईँको चाहिँ त्यो मान्छेलाई तपाईँको आज पुरस्कृत गरेर चाइनाको राजदूत बनाएर पठाइएको छ भने केपी ओलीले कसरी तपाईँ देशभक्त भन्नुहुन्छ? अर्को कुरो नागरिक तपाईँको सबैभन्दा ठुलो कुरा त नागरिकता हो कि, अस्ति नागरिकता जुन तपाईँको चाहिँ पत्रकार भयो नि तपाईँको नागरिकता दिनु भनेर, के त्यो देशभक्तिपूर्ण चाहिँ तपाईँको निर्णय हो? नेपालीलाई अल्पमतमा पार्ने तपाईँको अङ्गीकृतलाई चाहिँ तपाईँको चाहिँ वंशजको नागरिकता दिनु भनेर जुन परिपत्र गरे, के त्यो राष्ट्रघात होइन? के त्यो तपाईँको चाहिँ भारतीयहरूलाई नागरिकता दिनु भन्ने कुरा चाहिँ भारतीय दलालले भन्न सक्छ कि भक्तले भन्छ? होइन होइन, इतिहास होइन, केपी शर्मा ओलीजीको अहिलेको नेतृत्वले कसैलाई नागरिकता चाहिँ जो पात्रलाई नागरिकता दिएको छैन, यो कुरामा क्लियर हुनुहोस्। तर म दाईको फिजिकल उहाँको यहाँ सुन्नुहोस्, तर दाईको फिजिकल देखिरहेर उहाँलाई म माया रेस्पेक्ट गर्ने मान्छे, तर उहाँको विचारमा म विमत छु। किनभने अहिलेको सरकारले तपाईँलाई थाहा छैन भने अहिले केपी शर्मा ओलीजी देशभक्त हो कि होइन तपाईँलाई थाहा छैन? हजुरलाई रेस्पेक्ट गर्छु, तपाईँ भनेको अरू अरू भन्दा तपाईँ रेस्पेक्ट गर्ने अरू मण्डली भन्दा तपाईँ अलिकति होइन डिभिजन होइन, म त्यो गर्नु। अहिलेको सरकारले मुलुकको स्वाधीनतालाई प्रोटेक्सन गर्छ, रक्षा गर्छ, भौगोलिक अखण्डतालाई बलियो पार्छ, हिजोदेखि आएका मिचिएका हाम्रो भूमिलाई अतिमरण गरेका क्षेत्रहरूलाई अहिलेको सरकारले फेर्दा गर्छ, यो कुरामा ढुक्काउनुहोस्। किनभने हामी चाहिँ देशको अग्रगामी परिवर्तनको लागि, नेपाल आमाको रक्षाको लागि, नेपालको भूमिको लागि हामी चाहिँ अहिलेको सरकारले नै प्रोटेक्सन गर्छ, हामी त्यसको चाहिँ समर्थन गर्छौँ। किनभने जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याए यत्रो सङ्घर्ष गरेर, कुनै नेताले यो देशको राष्ट्रियता के हो भन्ने थाहा छ, नेसनालिटी भनेको के हो, हाम्रो टेरिटोरी भनेको के हो भन्ने कुराहरू अहिलेको नेतृत्व केपी शर्मा ओलीले सिकाइराख्नु पर्दैन। जति अहिलेका मिडियामा बोल्ने साथीहरू जति देशभक्ति छन् त्योभन्दा चाहिँ राष्ट्र र देशभक्ति केपी शर्मा ओली होइन। मेरो कुरा सुन्नु, तपाईँको केपी ओलीकै कुरा ल्याउँछु। केपी ओलीले झन्डै 15 करोडको सम्पत्ति तपाईँको विवरण उहाँले बुझाउनु भयो, उहाँको बालकोटको 2 घर, दमकको दरबार, बुझ्नुभयो, उहाँको जुन हैसियत छ, उहाँको लाखौँ रुपियाँ ब्याङ्कका चाहिँ खातामा पैसा, तपाईँको चाहिँ सेयरहरू, त्यो कहाँबाट आयो? केपी ओलीको केपी ओली देशभक्त राष्ट्रवादी इमान्दार भयो भने यत्र पैसा केपी ओलीले कहाँबाट आयो? कुकुरे घर होइन। सुन्नुहोस्, अब उहाँले पर्सनललाई म के अपिल गर्न चाहन्छु भने, उहाँले सम्भवतः के भन्नु भनिसक्नु भएको छ भने, मेरो सम्पत्तिलाई म राष्ट्रियकरण गर्छु भनेर सक्नु भएको छ। देशको प्रधानमन्त्री आयो कहाँबाट भनेर भन्नु मिल्छ? उहाँले आफ्नो होइन होइन त्यो होइन नि। अनि राजाको सम्पत्ति कहाँबाट आयो त्यत्रो? 1800 करोड राजासँग पैसा छ, कहाँबाट आयो? राजा यो देशको सबभन्दा ठुलो ट्याक्स पेयर हुन्छ, देशभक्त भयो, राष्ट्रवादी भयो। राजाको त यो देशको सबैभन्दा ठुलो ट्याक्स पेयर हो,
लाखौं मान्छेले रोजगारी दिएका छन्। काम गरेर खानु पर्छ भन्ने मान्छे हो केपी ओली जस्तो हो, राष्ट्रिय ढुकुटी भित्र्याएर बसेको मान्छे राजा हो नि त्यो केपी शर्मा ओलीज्यू भनेको। मेरोमा त प्रधानमन्त्री, उहाँको पनि प्रधानमन्त्री हो, यदि अहिलेको जस्तो 11 पुस्ता राजा भएको व्यक्तिसँग सम्पत्ति तुलना गर्ने केपीको जन्म तुलना गर्दैछ भने त्यसको हैसियत कहाँ पुग्यो त? राजाले भन्नुहोस् न, राष्ट्रिय आफ्नो सम्पत्ति राष्ट्रिय भन्छ भन्छ भन्न सक्छ राजाले? केपी ओली शर्मा ज्यूले भन्छ मेरो सम्पत्ति म राष्ट्रियकरण गर्छु भन्छ, त्यो हिम्मत राजाले राख्न सक्छ? राष्ट्रियकरण गर्छु, डाका मारेर राष्ट्रियकरण गर्छु भन्छ, बाउको हुनु पर्यो नि होइन नि राष्ट्रिय डाँगा घिस गरेर हो त्यो के हो भने हाम्रो मङ्गल थापाहरू जस्तोलाई दाइको म बुझाउनलाई राष्ट्रियकरण गरिदिन्छु होइन होइन त्यो बुझ्नु भएन होइन भने है राष्ट्रियकरण नगर स्रोत ल्याऊ मेरिटोक्रेसीको लेभलको उहाँ मान्छे हो भने उहाँले निष्पक्ष तरिकाले मैले पनि बस गर्नुपर्छ, राजाले पनि राजालाई म राजालाई सम्मान गर्छु, तपाईँको मान्य हो राजा सत्तामा हुनुहुन्छ हो राइट सत्तामा सम्मान गर्छु, उसको आफ्नो ठाउँमा त नेपालको नागरिक हो, अहिले राजा कोही छैन, संविधान आज लोकतन्त्र हो, संविधानले कसैलाई राजा मानेको छ? कहिले पनि आउनु क्लियर कटमा जुन ज्योतिषले होइन कि अहिलेको नागरिकता परिवर्तन चाहन्छ, आफूलाई रोजगार चाहन्छ, हरेक कुरामा आफूलाई चाहिँ समृद्धि चाहन्छ, कम्फर्ट चाहन्छ, अहिलेको जनताले होइन नि त्यो पैसा लुट्ने मान्छे हामी गणतन्त्रवादी हो, म हार्दिक अपिल गर्न चाहन्छु यही सिस्टममा रहेर मेरो मङ्गल थापा तपाईँलाई गणतन्त्र बोलाउँदैछ हो, अनि यही तपाईँ हेर्नुहोस् त तपाईँको चाहिँ अहिले सुन्नुहोस् त 900 बढी मान्छेले आत्महत्या गरेको छ अहिले अवस्था नेपालमा खाना नपाएर, आउँछु प्रमाणित गरिदिन्छु बुझ्नुभयो, पत्रिकामा हेर्नु पत्रिका हेरेर पढेर म भनिरहेको छु, आत्महत्या गर्ने नेपाल मुलुसको डाटा 900 भन्दा नाग्यो यो लकडाउन पछि, हामी बुझ्नुभयो आज आत्महत्याको रेट बढेको छ, आज तपाईँको हरेक दिन राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ 1 करोडको यो बेलामा सुन्नुहोस् त मान्छे तपाईँको चाहिँ भोक भोक मरिरहेको छ, राष्ट्रपतिलाई 1 करोडको चाहिँ तपाईँको चाहिँ पर्दा चाहियो, जिम खाना चाहियो 82 लाखको मन्त्रीहरूलाई नागरिकको उन्नति हुन्छ, नागरिकको विकास हुनुपर्छ, नागरिकको चाहिँ चाहेका कुराहरू भन्ने दाइले एउटा के हो दाइले भनेको कुरा एउटा के हो भने अहिले मुलुकको चाहिँ देश एउटा COVID-19 एउटा कहरबाट चाहिँ संक्रमित भइरहेको बेला अब जिम खोल्ने चाहिँ कुराहरूमा यो अलिकति हास्यास्पद हो, यो राष्ट्रपतिले गल्ती गर्यो होइन, राष्ट्रपति गल्ती गरेको छ, राष्ट्रपतिले कहाँ गरेको छ गल्ती? राष्ट्रपतिले त्यो आफ्नो पैसा लियो, त्यो त भोलि आउने उहाँ राष्ट्रपति भने उहाँ बस्ने हो निवासमा, त्यो निवासमा उसले पर्सनल खायो हो र होइन त, राष्ट्रपति भवन हरेक कुराहरू भन भोलि युनिभर्सिटीलाई बनाउनु पनि चाहिएला नि पैसा, अनि त्यो युनिभर्सिटीको त्यो प्रोफेसरले खायो हो भनेदेखि त्यो त भोलि सबैलाई चाहिने सम्बन्धी हो, कुरो त ठिकै गर्नुभयो होइन, यो बेला छ त फेरि बेला छ देशको अहिले सारातिरबाट तपाईँको जम्मा गर्ने बेला भत्ता बढाउने, तपाईँको चाहिँ कार्पेट फेर्ने अनि जिमहरू गर्नु गर्ने करोडौँ करोडको गाडी चढ्ने बेला छ, नेपालको त्यो हैसियत हो ए बाबा, नेपालका चाहिँ मन्त्रीहरूले 30 लाखभन्दा बढी गाडी चढ्न आवश्यक छैन, त्यो मितव्ययिता भनेको 2.5 करोडको गाडी चढेर मितव्ययिता हुन्छ देश? सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो त के छ भने हामीले सत्य कुरा अस्ति भर्खर बजेट आयो हो 9 खरब रुपियाँको चाहिँ छ होइन, एउटा कुरा यो चिजहरू क्रस गरौँ, तपाईँहरू यो राजावादीहरू होइन तपाईँ पुनरुत्थानवादी शक्तिहरूले चाहिँ यो मदन भण्डारीको हत्यारा राष्ट्रपति भयो भनेर बोल्दै हुन्थ्यो, सत्य हो त्यो कुरा? अब अहिले त जनताले शङ्का गर्नै परेन, हिजो यही केपी प्रसाद ओली गृहमन्त्री थिए जुन बेलामा मदन भण्डारीको हत्या भयो, राजा हुँदाखेरि हत्या भएको थियो, राजाले त्यतिखेर किन अनुसन्धान गरेन? किन गरेको? राजाको वृन्द थियो नि त्यतिखेर, किन बसेका थिए? राजालाई पावर थियो, पावर थिएन, कार्यकारी थियो होइन, संसदले गर्ने थियो, किन थिएन त्यतिखेर? कसरी हुन्छ दाइ 40 सालपछि राजा संवैधानिक हो, यहाँ सुन्नुहोस् भए पनि उसको चाहिँ पावर सत्तामा ऊ छ है, सत्तामा ऊ छ, त्यतिखेर राजा थियो सर, सत्तामा राजा देशको राजा थियो, राजा कार्यकारी त्यतिखेर किन गरे? राजा संवैधानिक थिए, संवैधानिक राजाले चाहिँ
जवाफदेही हुन्छ कि कार्यकारी प्रधानमन्त्री हुन्छ? गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए, बुझ्नुभयो? तपाईँको चाहिँ यो ओलीहरूले एउटा आयोग बन्यो पार्टी नेकपाको, त्यो आयोगले एमाले भनिन्थ्यो त्यतिखेर, एमाले यही ओली हो हत्यारा हामी चिन्दछौँ, हाम्रो सरकार आएपछि जनताको सामुन्ने ल्याउँछौँ भन्ने मान्छे यही हो। त्यसपछि गृहमन्त्री भयो 9 महिना सरकारमा, होइन, त्यसपछि प्रधानमन्त्री भयो, मदन भण्डारीको श्रीमती चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भइन्, खै हत्यारा। अब हत्यारा राष्ट्रवादीको सत्ता आएपछि आउँछ, हामी निकालिदिन्छौँ मदन भण्डारीको हत्यारा को हो भनेर, हामी निकालिदिन्छौँ। अब जनताले शङ्का गर्दैछ, अब हामी निकाल्दैछौँ, हामी जाँच गर्छौँ। धेरै मान्छेको चाहिँ अब तपाईँको शङ्का चाहिँ राष्ट्रपति र केपी ओलीमा गइरहेको छ। तपाईँको चाहिँ के छ? अब जनताको शङ्का कसरी आएपछि अब हामी प्रमाणित गर्छौँ, हामी सत्तामा नभए हुनाले यतिखेर हामी प्रमाणित गर्न सक्ने अवस्थामा छैनौँ, तर हामी सत्तामा गएपछि मदन भण्डारीको हत्यारा जनताको सामुन्ने हामी ल्याइदिन्छौँ। ल मङ्गलजी, उहाँले त राष्ट्रपति र प्रधानमन्त्रीले गरेको, अब त्यो प्रमाण ल्याउनुहोस्। राष्ट्रपतिले प्रमाण गरेकै छैन, वृन्दको हत्या गर्नेको हामी दुइटै हामी छानिदिनुपर्छ, प्रधानमन्त्रीको के मदन भण्डारीको जननेता, जननेता मलाई मलाई बोल्न दिनुहोस् सर, जननेता मदन भण्डारीको हत्यारा पत्ता लगाउन हामी पनि त्यो अभियानमा छौँ र देशको प्रधानमन्त्री सम्मान्य राष्ट्रपति पनि हुनुहुन्छ। तर यसो भनेर त म के अपिल गर्न चाहन्छु भने राजा वीरेन्द्र र मदन भण्डारीको हत्या कसले गरेका छ भने त्यो आगामी दिनमा अनुसन्धानले बताउला। हामी मदन राजा वीरेन्द्रको पनि हामीले चाहिँ हत्यारा पत्ता लगाउनु पर्छ। कम्युनिस्टको पालामा भण्डारीको हत्यापछि 6 वटा कम्युनिस्ट प्रधानमन्त्री भए, अब कति वटा प्रधानमन्त्री भएपछि हत्यारा पत्ता लगाउने? यस सुन्नुस् राजा वीरेन्द्र र मदन भण्डारीको हत्यारा राजाकै पालामा भएको छ, कम्युनिस्टको सरकारले गरेको भएको सरकारले भएको छैन। अहिले कुनै पनि त्यस्तो किसिमको दिग्गज व्यक्तित्वहरूको हत्या गरेको छैन, अहिलेको प्रधानमन्त्री ज्यूले मदन भण्डारीको हत्या गरेको छैन, राष्ट्रपतिको हत्या गरेको छैन। त्यो प्रमाण अब मदन भण्डारीको हत्यारा खोज्न राजा वीरेन्द्र सरकारले मिडियामा दाइ तपाईले मत केपी शर्मा ओली ज्यू त्यो भनेको हत्यारा भनेर भन्नुहुन्छ, प्रमाण छ तपाईसँग? कुर्सीमा छन्, कुर्सीमा छैन भने देखिन कुर्सीमा हत्यारा को त प्रधानमन्त्री बताउन सक्दैन भने हैन सधैं को? यहाँ सुन्नुस्, सधैं एउटा मान्छे, यहाँ सुन्नुस्, सधैं एउटै मान्छे कुर्सीमा बसिरहन सक्दैन। यदि चाहिँ यहाँ सुन्नुस् मदन भण्डारीको र राजा वीरेन्द्र लगायतका मान्छेहरूको हत्यारा पत्ता लगाउनुपर्छ अनुसन्धानको प्रक्रिया, अहिलेको सरकारको हत्याको अनुसन्धानको प्रक्रियामा छ, किनभने अहिलेको सरकारले गर्ला नगर्ला त्यो एउटा ठाउँमा छ, तर के भने केपी शर्मा ओलीज्यू र राष्ट्रपति विद्यादेवी भण्डारीज्यू भनेको मदन भण्डारीको चाहिँ हत्यारा होइन, यो नेपाली जनतालाई म क्लियर कटमा हत्यारा भनेर मुलुकको व्यवस्थालाई चाहिँ कोल्याप्स पार्नु भनेको त्यो चाहिँ नेपाली नागरिक होइन भन्ने कुराहरू हामी यहाँबाट प्रष्ट हुनुपर्छ। किनभने आज नेपालको नागरिकले मैले भनिहालेँ आफूलाई हरेक क्षेत्रमा चाहिँ परिवर्तन चाहन्छ, समृद्धि चाहन्छ, विकास चाहन्छ, अध्ययन गर्न चाहन्छ, उच्च शिक्षा गर्न चाहन्छ। अब यसो भनेर त म के अपिल गर्न चाहन्छु भने यदि राजा नेपालमा आयो भने नेपालको स्वतन्त्रता समाप्त हुन्छ, नेपाली नागरिकका अधिकारहरू समाप्त हुन्छन्, सार्वसत्ता समाप्त हुन्छ। दलितका यहाँ सुन्नुहोस् आज केही साथीहरूले हिजो दलितको आन्दोलनमा हेपेको छ, दलितलाई चाहिँ हामी समर्थन गर्दैनौँ, श्रमजीवी वर्गका छोराहरूलाई सधैँ शोषण गर्ने, उनीहरूको अधिकारलाई समाप्त पार्ने, अहिले दिल्लीमा लगाएर सत्ता बुझाएपछि दिल्लीमा बुझाउने स्वतन्त्रता छ नेपाल, नेपाल पराधीन छ, आज हाम्रो चाहिँ भूमिमा चाहिँ तपाईको चाहिँ भूमि आज हडपिएको छ, समृद्ध नेपाल हेरेर भइरहेको छ, गफर्ने ताकत छैन, कमजोर भयो राष्ट्र, नेपालको राष्ट्रता कमजोर भयो, नेपाली कमजोर भयो, बलियो भएको छ, गर्न सक्ने बोल्न राजाको पालामा महेन्द्र राणा गुलाको लिम्बुले लिम्बुबाट काला बलि ल्याइरहेको होला, मुलुकको सार्वभौम कमजोर हुन्छ, राजालाई स्थापित नगर्ने हैन हाम्रो सार्वभौम तपाईको स्वतन्त्रता भएको राष्ट्रमा नहुनु रहेछ, उचाइमा पुर्याएको छ सामान्य प्रधानमन्त्री, किन राजाको चाहिँ तपाईको 250 वर्षको शासनकालमा नक्सामा राखेर भारत यो हाम्रो भूमि हो भन्न सकेको थियो? राजा महेन्द्रले लिम्बुआ दुरा कालापानी लिपुलेख बेचेको
क्लियर कटमा भनेपछि त्यही जङ्गबहादुरको सन्तानले अब प्रधानमन्त्री बनाउनु होइन, अब जनताको छोरो प्रधानमन्त्री हुन्छ यही व्यवस्था मार्फत। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई जो मान्छ त्यो नै प्रधानमन्त्री हुन्छ, जो नेपाली जनताका भावनालाई बुझ्छ त्यही नै प्रधानमन्त्री हुन्छ, जो चाहिँ दलितका हकलाई बुझ्छ त्यही नै प्रधानमन्त्री हुन्छ। किनभने अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक संविधानले राजालाई चिन्दैन, राजाले महेन्द्रलाई बुझाए नेपालको कानुनले अहिले राजालाई चिन्दैन, गलत छ। यिनीहरू महेन्द्रलाई दोष लिँदै भारतमा चाहिँ तपाईँको चाहिँ यिनीहरू चाकरी दाल र दलास गर्न जान्छन्, महेन्द्रलाई किन दोष लाउने? 32 सालमा तिरो तिरेको रसिद प्रमाण छ यहाँ, होइन नि 2033 भारतको चाहिँ नक्सामा पर्न सफल त्यतिखेर किन बोलेन राजा 2033 साल राजा बोलेन, राजा वीरेन्द्र किन बोलेन? त्यहाँ हुँदा 2033 सालका यता राजाले शासन गरेका थियो नि 240 वर्षसम्म 1962 राजा महेन्द्र हुँदा त्यो के माला किताब पढ्न हेर जाऊ नक्सा नक्सान अहिलेको सरकार हामीले राम्रो काम त राम्रो काम गर्यो भन्नुपर्छ क्या तपाईँ मधेसवादी दलका साथीहरूलाई के चुनौती दिन चाहन्छु, कालो पानी त हामीले पनि नक्सा दिएको हो नि, हामी नक्सा दिएको होइन, हामी त भैरव रिसालाई लिएर गएर तपाईँको भूषा मन्त्रीलाई प्रधानमन्त्री नक्सा दिने मान्छे हामी हो, हामीले दिएको नक्सा हो त्यो नक्सा निकाल्ने कामलाई धन्यवाद दिन्छौँ। तर मलाई के थाहा छ भने यो नक्सा निकालेर मात्रै कालापानी हाम्रो हुँदैन, कालापानी हाम्रो बनाउनको लागि वार्ता गर्न सक्नुपर्छ, आफ्नो प्रमाणहरू पेश गर्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ, त्यो कुरा हामीसँग बगैँचा छैन, केपी ओलीले सक्नुहुन्छ, हामीसँग लिम्पुवादुरा कालापानी लिपुलेक हाम्रो क्षेत्र हो, हाम्रो जमिन हो भन्ने केपी ओलीको शासनमा फेर्दा हुन्छ, क्लियर कटमा फेर्दा डायलग इन्टरनेसनल पोलिटिक्स हामी पञ्चशीलको सिद्धान्त मान्य राष्ट्र भएको हैसियतले हामीले कुटनीतिक मार्फत वार्ता मार्फत चाहिँ मुलुकको टेरिटोरीलाई फेर्दा गर्ने काम त्यो जिम्मा केपी शर्मा ओलीज्यूको काममा आइसकेको छ। यो जसरी यो हाम्रो भूमिलाई यो हाम्रो चाहिँ भौगोलिक अखण्डतालाई राष्ट्रिय एकतालाई राष्ट्रिय स्वतन्त्रतालाई बचाउने काम केवल सम्माननीय प्रधानमन्त्रीज्यू मात्र हुनुहुन्छ, किनभने यहाँभन्दा अगाडि शेरबहादुर पनि कांग्रेसको नेतृत्वमा थियो, मधेसवादी दलका नेताहरू के प्रधानमन्त्री खै त सक्या, अहिलेको द्वितीय सरकारले जनताको सरकारले हुन्छ अनि त्यो राष्ट्रपति नेता कसरी हुन्छ मलाई प्रमाण जो नेताले किन खर्च जनताबाट चुने आएको प्रतिनिधि राजा हुन् भने राजा अहिले संविधानले जनतालाई तपाईँको चाहिँ उम्मेदवार किनेर गुन्डा लगाएर पैसा हालेर बगाएर ल्याएका प्रतिनिधि हुन् अहिलेको सरकारले द्वितीय सरकारले अहिलेको सरकार भनेको देशभक्ति सरकार, किनभने बालुवाटार प्रकरणमा अहिले सरकारले बेच्यो, हिजोको सरकारले छानबिन हुनुपर्छ, हामी त्यो पक्षमा छौँ, हिजोको सरकारले बालुवाटार प्रकरणमा 20 वर्ष शासन खाएपछि अहिलेको सरकारले राष्ट्रियकरण गरेको छ, अहिलेको सरकारले चाहिँ के अरे हिजोका चाहिँ लिम्पुवादुरा कालापानी लिपुलेखलाई नेपालको नक्सामा पार्न नसकेका तपाईँको चाहिँ खोला नाला छेउ किनार सबै झ्याप, अनि राजाले लिम्पुवादुरा कालापानी बेच्ने, अनि अहिलेको सरकारले केही गर्न सक्दैन भने किन कम्तीमा राम्रो पक्षलाई हामी सपोर्ट गरौँ क्या दाइ? कुन चाहिँ राम्रो पक्ष? अहिले लिम्पुवादुरा कालापानी लिपुले संविधान बनाउने मान्छे नै गलत हो कि? कसरी गलत हो? अहिलेको मैले भने दाइ तपाईँलाई म यहाँ सुन्नुहोस् म तपाईँलाई के प्रश्न पार्छु भने ए बाबु देश सिद्धिन्छ देश सिद्धिँदैन देश बचाउँछु दाइ आठ खर किनभने नेपाल लामाको रक्षा होइन हामीले बचाउनु पर्छ हुनुहुन्छ त्यसपछि पनि मेरो अलिक उहाँसँग नजिक पनि भयो होइन कतिपय कुरामा अन्डरस्ट्यान्डिङ देखिरहनु भएको छ
हो उहाँको त्यो योगदानको म कदर गर्छु तर उहाँहरूलाई थाहा छैन हामी त अनुभवी मान्छे हौ नि हामीलाई थाहा छ कि देश असफल हुन्छ नि देश असफल भएर गइसकेपछि त कहाँ भर्न जाने कहाँ असफल भएको छ यहाँनिर असफल भयो भने कहाँ अहिलेको सरकारले काम नेपाल राष्ट्र असफल हुनु भनेको कारण राजा बडा महाराज पृथ्वीनारायण शाहले छोडदिनुस् हाम्रो पिता पुर्खाले बनाएर बनाएको देश हो इतिहास नकुल्चिनुस् बाबुबाजी नभुल्नुस् इतिहास कुल्चेर तपाईँ कहीँ पुग्नुहुन्न धन्यवाद दिन्छु अनि शेखरजीले भन्दै हुनुहुन्थ्यो मङ्गल थापाजी चाहिँ मेरो पार्टीमा आउन तयार हुनुहुन्छ भन्नुभयो गलत हो त्यो म कसै म लोकतन्त्रवादी हो नेपाल कम्युनिस्ट पार्टी हो बरु उहाँ मेरो पार्टीमा आउन तयार हुनुहुन्छ यो देशको रक्षा केवल कम्युनिस्ट पार्टीले मात्र गर्छ यो कुरा क्लियर हुनुहोस् कालापानी लिपुले कोले राष्ट्रिय झण्डाले मात्रै गर्छ नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्टले मात्र गर्छ यहाँ यो देशको प्रगति उन्नति न मैले कुरा बुझेको छु दाइ तपाईको शेखरजीले तपाईको पार्टीको सदस्यता लिन चाहनु भने तपाई दिनुहुन्छ दिन्छु म दिन तयार छु अब उनको पार्टीमा त कसले सदस्य लिएर अब नेपालमा यत्रो दुई तिहाई सरकार छ नेपालमा कोही कम्युनिस्ट पार्टीको सदस्य लिला अब राष्ट्रवादी बढिरहेको छ अब राष्ट्रवादी कित्ताको सदस्यता लिँदाखेरि भाग्य र भविष्य सुरक्षित छ गणतन्त्र नेपालमा जनतालाई घाटी घाटीसम्म आइसक्यो दिक्क भइसक्यो गलत गलत त्यो भरममा फाल्ने कुरा हो नेपाली जनतालाई जुन शासन जुन पार्टीले नेता मात्रै पक्षमा छ समृद्धिको पक्षमा छ विकासको पक्षमा छ नेपाली जनता यो व्यवस्थालाई मुलुकमा चाहिँ दिगो शान्ति कसरी जनताहरू कसरी भोकभोकै पार्टीको सरकारले नेताले खाइनाले केही खाएको छैन हामी नेपाली जनताको समस्याको पक्षमा छु नेपाली जनतालाई कसरी चाहिँ समृद्ध बनाउने पक्षमा छु नेपाली जनतालाई कसरी सार्वभौम अधिकार दिने भन्ने पक्षमा छु हिजो हामीले जर्गानमा उनीहरू जर्गान दिनलाई एक नम्बर छन् आज जुम्लामा बसेको एउटा किसानको छोरा आज मुलुक के अरे काठमाडौँ जस्तो एउटा चाहिँ क्याम्पसमा पढ्न पाएको छ लेख्न पाएको छ शिक्षा पाएको छ होइन रोजगार पाइरहेछ त्यतिखेर राजा हुँदा म मङ्गल थापा राजा भइदिए भए अहिले यो ठाउँमा हुन्थेन यो स्पेसमा आउँथेन यो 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 क्लियरमा क्लियर हुन्छ शेखर जङ्गराजी पनि गाउँबाट आएर चाहिँ भएको मान्छे अहिलेको हामीले यहाँ सुन्नुहोस् यो हामीले नभनौ यहाँ सुन्नुहोस् यदि धेरै सुन्न नबोलु पृथ्वीनारायण शाहको प्रशंसा गर्छु किनभने नेपाललाई एकीकरण गरेकै हो उहाँलाई म सम्मान गर्छु तर यसो भनिरहँदा के शेखरजीले भन्नुभयो मङ्गल थापा मेरो पार्टीमा आउँछ मङ्गल थापाजी भन्नुहुन्छ शेखरजी मेरो पार्टी छ नेपाल कम्युनिस्ट पार्टी त्यसको नेतृत्व कमरेड केपी शर्मा ओलीज्यू र प्रचण्डले गर्नुभएको छ उहाँकै चाहिँ सबै नेपाली जनताले दल छोड्दै जानेवाला छन् राष्ट्रिय झण्डाको मुनि अब देशमा सर म तपाईँलाई देशमा वान पार्टी वान गभर्मेन्ट हुन्छ धन्यवाद धन्यवाद अब योजनाको विकल्प